नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू यो कार्यक्रम विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा छलफल गर्ने बहस गर्ने कार्यक्रम हो हामी पछिल्लो समय देशको राजनीतिक घटनाक्रमलाई विशेष जोड दिएर प्रस्तुति दिँदै आएका छौँ जब संसद विघटन भयो विघटन भएसँगै देशमा जन्मिएको अस्थिरतालाई यसले पार्ने दुर्गामी प्रभावलाई हामीले जोड्दै आएका छौँ तर आज विषय अलिकति फरक छ मानिसभित्र सकारात्मक सोच जन्मन पर्छ मानिसले सकारात्मक सोच जन्माउन सकेन भने उसको जीवन लथालिङ्ग र भताभुङ्ग हुन सक्छ संसारको सबैभन्दा शक्तिशाली धातु भनेको फलाम हो फलाम न कसैले टुक्र्याएर न कसैले त्यसलाई पोलेर त्यसको अस्तित्व निमेष पार्न सक्दैन अन्त्य पार्न सक्दैन यदि फलाम सकिन्छ फलाम समाप्त हुन्छ भने मात्र उसमा लागेको खियाले फलामलाई समाप्त गर्छ त्यस्तै मानवको जीवन पनि कसैले अस्तित्वलाई मेटाउन सक्दैन तर मानिस त्यति बेला अस्तित्वविहीन बन्छ जब उभित्र अहङ्कार जन्मन्छ उभित्र नकारात्मक सोच जन्मन्छ त्यसैका प्रतिफल मानिसको अस्तित्व नकारात्मक सोच र उसको अहङ्कारले उसलाई समाप्त पार्छ जसरी आज हामी हुङ्कार देख्छौँ यो हुङ्कार अस्तित्व मेटिने एउटा महत्त्वपूर्ण बिन्दु हो भने हामी बुझ्छौँ आज मैले यो प्रसङ्ग किन जोडेँ भने सन्त कवीरको बाणीले हरेकलाई प्रभाव पार्छ एउटा बाणीबाट म आजको कार्यक्रम आरम्भ गर्दैछु विशेष गरी पोथी पढी पढी जग मोभा पण्डित भया न कोही ढाई आखर प्रेम का पढ़ई सो पंडित है कबीर को यह बाणी हो वास्तव में कबीर ने देखा बाटो कबीर ने दिएको बाणी हर एक नागरिक को जीवन में एउटा महत्वपूर्ण सेतु बनेर आएको छ जसरी हामी हिंदू धर्म मान्नेहरू गीतालाई महत्व दिन्छौं तर कबीर चाहे तो कुरान होस् चाहे तो गीता होस् चाहे तो बाइबल होस् त्यो हरेकलाई महत्त्व दिएर त्यसका महत्त्वपूर्ण विषयलाई आफ्नो जीवनमा अनुसरण गरेर अगाडि जानुपर्छ भन्ने कवीरको सङ्केत हो त्यो प्रेरणा हामीले पाएका छौँ आज त्यस्तै कवीरका अनुयायी कवीरको वास्तवमा जीवनबाट प्रेरणा लिएर आफ्नो जीवनलाई मात्र होइन संसारका धेरै नागरिकलाई जीवन बदल्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एकजना युवा जो बाल ब्रह्मचारी सन्त शुभ साहेब हामीसँग हुनुहुन्छ जो कबीर सन्त सत्सङ्ग मन्दिर ललितपुर तिन झुम्सी खेलका जो अध्यक्ष पनि हुनुहुन्छ वा दर्जनौँ सङ्घ संस्थासँग आबद्ध वास्तवमा सन्त शरण साहेब जो विभिन्न खालको क्रियामा संलग्न क्याम्पस विद्यालय हरेक ठाउँमा सकारात्मक सोच सम्बन्धी महत्त्वपूर्ण प्रशिक्षण दिन पनि उहाँको भूमिका रहँदै आएको छ आज जीवन के हो जगत के हो कवीरले देखाएको बाटोलाई अनुसरण गरेर यो जीवनलाई कसरी बदल्न सकिन्छ मान्छे मन्दिर जान्छ मन थिर गर्नका लागि यो कर्मकाण्डको महत्त्व के छ कवीर सन्त कवीरको बाणी श्रवण गर्ने उनका अनुयायीहरूले कर्मकाण्डलाई महत्त्व दिँदैनन् किन दिँदैनन् यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु सन्त शुभ साहेबलाई यहाँलाई स्वागत छ आराम हुनुहुन्छ तलदेखि शिरदेखि पाउसम्म पुरा श्वेत वस्त्र यहाँको देखिरहेछु एउटा युवा चटिक्क परेर विभिन्न खालका कार्यक्रमहरूमा प्रस्तुत हुनुपर्ने युवा श्वेत वस्त्रलाई नै आफ्नो जीवनको एउटा मेरुदण्ड थानेर तपाईँ हिँडिराख्नु भएको छ र सन्त कवीर कुनै पनि धारलाई नपछ्याइकन एउटा नयाँ खालको धार नयाँ खालको तरङ्गबाट अगाडि गएको सन्तको रूपमा हामी मान्ने गर्छौँ उहाँकै अनुयायीको रूपमा तपाईँ उभिनु भएको छ कहाँबाट कसरी कुन माध्यमबाट त्यो प्रेरणा तपाईँलाई उब्जियो र यही मार्गलाई तपाईँ पछ्याउनु भएको छ त्यहीँबाट सुरुवात गर्नु कुरा आज खास हजुर यो समय त्यति बेलाको हो जति बेला म 9-10 वर्षको थिएँ मलाई वैदिक साहित्यमा ठुलो अभिरुचि थियो त्यसको अध्ययन र मनन गर्ने
र त्यो वैदिक साहित्यको अध्ययन र मनन गर्नेको रुचि र लालसाले मलाई गुरु कबीरको पाउसम्म पुर्यायो यद्यपि जति बेला मेरो खोज र शोध वैदिक साहित्यतिर थियो त्यति बेला मलाई थाहा थिएन कि गुरु कबीर एउटा कुन हस्ती हुनुहुन्थ्यो कुन एउटा चाहिँ एउटा शास्ता हुनुहुन्थ्यो सद्गुरु हुनुहुन्थ्यो र त्यहीँबाट मेरो यो यात्रा सुरु भयो र त्यो वैदिक साहित्यको मार्ग हुँदाहुँदै म गुरु कबीरको पाउमा या उहाँको परम्परामा या उहाँको साधनाको धारामा म जोडिन पुगेँ जस्तै सन्तजी कबीर एउटा मुस्लिम समुदायमा जन्मेको सन्त हामीले बुझ्दाखेरि तर आज जुन धारलाई कबीरले सम्हाल्नुभयो धेरै आलोचना धेरै चाहिँ तपाईँको उहाँमाथि लाञ्छना लगाउने काम भयो भन्ने कुरा खालको कुरा पनि सुनिन्छ यथार्थ के हो सत्यता के हो कबीरलाई बुझ्दाखेरि को हो कबीर हामी यहाँबाट चाहिँ यो कुरालाई अझै बढी गहिराइमा बुझ्ने प्रयास गरौँ कबीर को हो भन्दा एक थरीको विचार छ कबीर भनेको कुनै अलौकिक मानव हो अर्को थरीको विचारधारा छ कबीर भनेको यो ब्रह्माण्डलाई जसले सृष्टि गर्यो त्यो हो कबीर तर वास्तवमा के हो त भन्दा कबीर भनेको पनि तपाईँ हामी जस्तै आमाकै छोरा हो कुनै अलौकिक पुरुष होइन यदि उहाँ अलौकिक हुनुहुन्थ्यो भने केवल उहाँको ज्ञान केवल उहाँको विचार केवल उहाँको वैराग र केवल उहाँको त्याग तपस्याले उहाँ अलौकिक हो र जहाँसम्म मुस्लिम सम्प्रदायको कुरा आयो उहाँलाई बाटोमा फेला पारेर हुर्काइएको बढाइएको पालेको एक शिष्य हो शिशु हो उहाँ तर धार्मिक समाजमा आफ्नो गुरुलाई आफ्नो श्रद्धेय व्यक्तिलाई सामान्य मान्छे बनाउने चलन छैन हामी कहाँ हामी कहाँ यहाँ जो पनि मान्छे छन् या त भगवान्का अवतार छन् या त परमात्माका छोराहरू छन् या त परमात्माको अंश अवतार छन् धार्मिक जगतको यो सबभन्दा ठुलो विडम्बना थियो कि यहाँ जो पनि कोही मान्छे आयो त्यसलाई गडम्यान बनाइयो त्यसलाई ईश्वरको सन्देशवाहक बनाइयो त्यसलाई ईश्वरको पुत्र बनाइयो आदि आदि संज्ञा दिएर जुन मान्छेमा भएको मानवीय गुणको उच्चतमपना हो त्यो उच्चतमपनालाई ढाकियो र दैवत्वलाई बाहिर ल्याइयो किनभने मानवीय गुणको उच्चतमपनालाई ग्रहण गर्न गाह्रो छ र दैवीय चमत्कारवादलाई बिकाउन सजिलो छ र धार्मिक समाजमा फैलाउनुको लागि सबभन्दा सजिलो उपाय यो के हो त भन्दा दैववाद चमत्कारवाद र गुरु कबीरलाई पनि यसमा मुछिन खोजियो तथापि उहाँले आजीवन यसको विरोध गर्नुभयो स्वयं उहाँको सद्ग्रन्थ बीजकमा उहाँले मर्जिभयो तहिया हम तुम एकै लोहु एकै प्राण व्यापै मोहु तहिया त्यो समयमा हम तुम हामी तिमी अर्थात् सबै मानवहरू आमाको गर्भमा एक एउटै रगत एउटै किसिमको रजवीर्यबाट बनेका हौँ यसको मतलब के हो म पनि तिमीहरू जस्तै मानव हुँ मलाई अति मानव नबनाऊ उहाँको निवेदन छ त्यसैले उहाँ एक महामानव हो विशुद्ध हजुर हामी जस्तो अलिकति क्रान्तिकारी स्वभाव थियो भन्छन् नि मान्छेहरू क्रान्तिकारी उत्तेजक बन्ने यस्तो स्वभाव थियो कबीरमा भन्ने खालको कुरा पनि उठ्छ खास गरी यस्तो छ क्रान्तिको क्रान्तिकारी विचार हुनु एउटा अलग कुरा हो व्यक्ति उत्तेजक हुनु दुईवटा कुरा हो र जहाँसम्म क्रान्तिकारीको कुरा आयो क्रान्तिकारी त उहाँको जीवनै एउटा क्रान्तिपूर्ण थियो वैचारिक क्रान्ति जुन समाजको लागि लड्ने भनेर तरवारले बन्दुकले होइन किन्तु सही विचारबाट किन्तु सही चेतनाबाट र यो हिसाबमा हेर्ने हो भने उहाँ पक्कै पनि क्रान्तिकारी हो किनभने त्यति बेलामा जुन चलेको परम्परा त्यति बेलामा चलेको धारबाट हटेर अध्यात्मलाई एउटा सरल सजिलो र सरस भूमिमा प्रतिपादन गर्नु पक्कै पनि त्यति बेलाका तथाकथित जो अभियन्ताहरू हुनुहुन्थ्यो उहाँहरूको उहाँहरूलाई यो क्रान्ति नै लायो र यस अर्थमा भन्नुपर्दा उहाँ क्रान्तिकारी हो र उहाँलाई क्रान्तिकारी सन्त भनिन्छ पनि तर तपाईँहरू निधारमा लगाउने टिका मन्दिरमा बजाउने घन्टी र वैदिक सनातनीहरूले गर्ने कर्मकाण्डलाई पटक्कै रुचाउनुहुन्न खास गरी
यो के हो खास? अब यो वैदिक सनातनी जोडेर हजुरले विषयवस्तुलाई क्लिष्ट पार्नुभयो. अब जहाँसम्म वैदिक को कुरा छ, वैदिक र अवैदिक केला भन्ने यो गाह्रो छ, छुट्याउन सजिलो छैन एउटा कुरा. र दोस्रो कुरा, जहाँसम्म उपनिषद्को यदि हामी कुरा गर्छौँ ज्ञानकाण्डको हो भने, उपनिषद्को धारणा भनेको माता पिता अतिथि र गुरु यी देव हुन्, यिनीहरूको सेवा भक्ति उपासना हुनुपर्छ, मन इन्द्रियलाई समन दमन गर्नुपर्छ र आफ्नो निज तत्त्वमा स्थित हुनुपर्छ. यो उपनिषद्को सिद्धान्त हो, यो वेदले प्रतिपादन गरेको कुरा हो. अब यही कुरालाई कवीर साहबले भन्नुहुन्छ भने वैदिक साहित्यबाट गुरु कवीर हट्नुभयो भन्न मिल्ला. र उदाहरणको लागि, यदा पञ्चाव तिष्ठन्ते ज्ञानानि मनसा सह बुद्धिश्च न विचष्टति तामाहु परमाम गति. यदा पञ्चाव तिष्ठन्ते, जब पाँच ज्ञानेन्द्रिय मन सहित शान्त भयो, बुद्धिश्च न विचष्टति, बुद्धि पनि चलायमान भएन, स्थिर भयो, यसलाई के भनियो? तम आहु, त्यसलाई के भनियो? परमाम गतिम. भन्नाले हाम्रो मन इन्द्रियको शुद्धता र स्थिरता र निज तत्त्वको बोध परम गति भनियो. त्यहाँ कुनै लोक विशेष, कुनै परम तत्त्व विशेष, कुनै मानवीय बस्तीभन्दा परको वस्तुको कल्पना गरिएन, किन्तु निज तत्त्वमै स्थित हुने कुरा गरियो भने, जब गुरु कवीरले यही कुरा आफ्नो भाषामा सरल शब्द र सटिकमा भन्नुहुन्छ भने, गुरु कवीर वैदिक विरोधी होइन, वेद विरोधी होइन. र उहाँको भाषामा त सरल शब्दमा आयो, कस्तुरी कुण्डल बसे मृग ढुँडे बनमाई, ऐसो घट घट राम हे दुनियाँ जानत नाई. अब यो कुरा, वेदको कुरा, यो कुरा नबुझ्दै मान्छे चारधाम जान्छन् भने, गुरु कवीर भन्नुहुन्छ किन भट्किया छौ भने, पक्कै पनि उहाँ क्रान्तिकारी हो, यसलाई स्वीकार्नुपर्छ. मानिसको आस्था, जसले आस्था र विश्वास गर्छ नि, आस्था र विश्वासमाथि त अलिकति कुठाराघात भएन यी छ. मानव यदि सचेतनकारी प्राणी हो भने आस्थाको, आस्था र विश्वासले सत्यतामा पुर्याउनु पर्छ. आस्था र विश्वास केवल भावना केन्द्रित हुनु हुँदैन. यदि आशा र विश्वास भावना केन्द्रित भयो भने, त्यो आस्था र विश्वासलाई मिसयुज गर्न सकिन्छ, त्यसलाई गलत तरिकाले दोहन गर्न सकिन्छ. र यो गुरु कवीरले आफ्नो समयमा अनुभव गर्नुभएको थियो, देख्नुभएको थियो, त्यसैले उहाँले त्यो क्रान्तिपूर्ण वचन भन्नुभएको थियो, उल्लेख गर्नुभएको थियो, ताकि आस्था र विश्वासको गलत दोहन नहोस्. र पक्कै पनि हाम्रो आस्था सभ्यताको उन्नत रूप भनेको सत्यको अङ्गीकार हो, सत्यको आलिङ्गन हो, सत्यको साक्षात्कार हो. यदि त्यही भएन भने कतै कतै त्यो आस्था र विश्वास एउटा भावनात्मक वरिपरि नै घुमेर रहन्छ. र वर्तमानको परिप्रेक्ष्यमा हेर्दा अधिकांश हाम्रा कार्यव्यापार र कर्मकाण्डहरू यसरी नै घुमेका छन्. तपाईँहरू परमात्माको त विश्वास त गर्नुहुन्छ नि होइन? परमात्माको विश्वास कसलाई नहोला? तर प्रश्न उठ्छ, तपाईँ खानु त हुन्छ नि, बाँच्नुको लागि भन्दा खाना त खाइन्छ. अब प्रश्न उठ्छ, के खाइन्छ? जे पनि त खान सकिन्न. केही ओखती विशेषको लागि थोरै ढुङ्गो पनि घोटेर खान सकिएला, तर यसको मतलब यो होइन कि एक थाल ढुङ्गो खाइएला. औषधि विशेषको लागि चुलोमा पाक्या माटो पनि खाइएला, तर यसको मतलब त यो होइन कि पाकेकै माटो खाइएला. भन्नाले परमात्मामा विश्वास गरिन्छ भने को हो त परमात्मा? किनभने हाम्रो समाजमा त परमात्माको बथान लिएर बस्नुभएछ. कोही परमात्माले संस्कृत जान्नुहुन्छ, कोही परमात्माले हिब्रू जान्नुहुन्छ, कोही परमात्माले अङ्ग्रेजी जान्नुहुन्छ. यी यावत चक्करमा परमात्माको परिभाषा नै विकृत भयो, या भनौँ परमात्माको जुन रूप थियो त्यो भाग लाग्यो. जस्तो उदाहरणको लागि, एउटा नदी छ, नदीको छेउमा राम श्याम हरि छन्. अब त्यो हरिको घरमा आएपछि, हरिको नदी, श्यामको घर श्याम एवं ऋतबाट अन्यान्य, त
त्यो नदीको जुन वास्तविक जुन एउटा मौलिक रूप हो त्यो त हरायो कतै कतै एउटा दार्शनिकले भन्नुभएको थियो हामी जुन शब्दलाई बढी सुन्छौँ जुन शब्दलाई बढी मनन गर्छौँ त्यही शब्दले हामीलाई दुविधा उत्पन्न गराउँछ र शङ्खामा हाल्छ लगभग यो परमात्मा शब्द यस्तै हो यसबाट अपरिचित पनि कोही नै हुनुहुन्न यसलाई प्रयोग नगर्ने पनि कोही पनि हुनुहुन्न ठ्याक्कै के हो त भन्दा ठ्याक्कै नआउनु पनि सक्छ तर चिन्ने कसरी त त्यसो भए भन्नुहोस् त तपाईँ यो जीवन यस्तै विषयमा तपाईँले समर्पित गर्नुभएको छ तपाईँ यो वस्त्रले त्यही सङ्केत गर्छ तपाईँ अभिव्यक्तिले त्यही सङ्केत गर्छ मान्छेलाई दुई किसिमबाट चिनिन्छ उसको इनर के छ र बाहिर के छ हजुर त्यो अध्ययन गर्ने विषय हो हजुर वास्तवमा चिन्ने गुरु चिन्ने भगवान्सँग जोडिने सरल उपाय र सरस उपाय के हो त त्यसो भए जसले आफूलाई नभड्काओस् के सही ढङ्गबाट त्यो जोडिने एउटा माध्यम बनोस् सेतु बनोस् त्यो विषयमा हामी कुरा गरौँ एकदम हजुरको प्रश्न गहिरो छ तर हामीले भगवान्सित जोडिनुभन्दा पहिला नि यदि हामी गुरुको आज्ञामा बस्छौँ भने गुरुसित र आफ्नो मातापितासित जोडिनु अति आवश्यक छ परम आवश्यक छ यदि हाम्रो बेसिकले बेसिक नै पुरा भएको छैन प्राइमरी अध्ययन नै प्राथमिक स्तरको जब अध्ययन नै पुरा भएको छैन भने त्योभन्दा माथि जान सकिएला र आज हामी परमात्मासित साक्षात्कार गर्ने परमात्मासित जोडिने हामी बुवा आमासित जोडिन सकेका छौँ कि छैनौँ यति हेरे बाटो खुल्छ काहीँ एक ठाउँमा जोडिए जोडिने सिलसिला सुरु हुन्छ र यदि श्रुतिको कुरा गर्ने हो भने मातृदेव भव पितृदेव भव भनेको हामी बुवा आमासित जोडिनु भनेकै भगवान्सित जोडिनु हो कुनै कल्पना विशेषको कल्पना ल्याएर भट्किरहनु जरुरी छैन पहिला यहाँ त जोड्यौँ अगाडि जोडिने बाटो खुल्छ जस्तो उदाहरणको लागि म गुरुको आज्ञामा आश्रयस्थलमा छु भने मेरो पहिलो धर्म भनेको म परमात्मासित जोडिने होइन म गुरुसित कसरी जोडिने किनभने परमात्मा भनेको ईश्वर भनेको मलाई त गुरुले सिकाउँदै हुनुहुन्छ नि या जो जो जुन जुन ठाउँमा आफआफ्नो ज जसको गुरु हुनुहुन्छ पहिला त्यहाँ जोडिँदा अनि जोडिन सिकिन्छ अब यसमा के भयो त भन्दा हाम्रो मनै यो यति विधि उथलपुथल भयो कि उसले एउटा कुरा उसले परमात्मा उसले आत्मा उसले परब्रह्म उसले फलानु लोक उसले अर्को ढिम्काना लोक यसले यति कन्फ्युज भयो नि सायद अध्यात्मको रियल तत्त्व ग्रहण गर्नलाई पनि असलियत ग्रहण गर्न नि मान्छेलाई गाह्रो हुन्छ पक्का पनि मैले प्रसङ्ग सुनेको थिएँ एउटा प्रसिद्ध तबला वादक कहाँ कोही तबला सिक्न जानुभयो अनि एकजना चाहिँ आधा सिकिसक्नु भएको एकजना चाहिँ जिरो अनि दुइटैको फी कति भन्दा जो तबला वादक प्रशिक्षक हुनुहुन्थ्यो जो नयाँ हुनुहुन्थ्यो उहाँको आधा गर्नुभयो जो आधा सिकेर आउनुभएको थियो उहाँलाई डबल गरिदिनुभयो जो आधा सिकेर आउनुभएको थियो उहाँ चिडिनु भयो यसले उसले के पनि जानेको छैन उसलाई मेरोभन्दा आधा गरिदिनु भयो मैले त उहाँको भन्दा धेरै जानेको छु मलाई डबल गरिदिनु भयो किन उहाँले मुसुक्क हाँसेर उत्तर दिनुभयो किनभने तपाईँले जे सिक्नु भएको छ त्यसलाई मेटाउन मलाई अरू मेहनत लाग्छ जसले सिक्नु भएको छैन उहाँलाई मेटाउन मेहनत मलाई लाग्दैन अब मैले जे सिकायो हो त्यही नै म लाग्छु यस्तै हामी कहाँ पनि यो नाना किसिमको परम्पराको धारमा चल्दै जाँदा नि हाम्रो ऋषिहरूको मर्म के हो आत्मतत्त्वको खोज के हो शोध के हो यो लगभग यसै गरी हराइरहेछ तर पनि एउटा सन्त गुरुजनहरूको आशीर्वाद हो गुरुहरूको कृपा हो सन्त सज्जनहरूको सद्भाव हो कि यो एउटा हाम्रो जुन हामीभित्रै रहेको लुकेको खजाना हो त्यसलाई उजागर कसरी गर्न सकिन्छ त भन्दा त्यो सिलसिलामा हामी स्वयं जागृत भएर त्यो जागरणलाई फैलाउने अभियानमा
हामी अगाडि छौ ठीक छ त्यो जागरणमा फैलाउने अभियानमा तपाईं जुडी राख्नु भएको छ जुन अन्तस्करणको कुरा हामी गरिरा छौ नि अध्यात्मको माध्यमबाट बदल्न सकिन्छ भन्ने खालको कुरा पनि प्रसंग जोडिया छ हैन परमात्मा खोज्ने सवालमा सबैले आफ्ना आफ्ना तरिका ढंग रंग रूप देखाउन खोज्छन् त्यो पनि एउटा पाटा छँदै छ अब त्यो अन्तस्करणमा गहिराईमा पुगेर आत्मबोध गर्ने एउटा माध्यम के हो त तपाई बताइदिनुस् त आज तपाईसँग म अलिकति गहिराईमा रहेर कुरा गर्दै छु खास गरी एकदम पक्कै पनि यो गहिरो प्रश्न हो मैले पहिलाकै जुन बिन्दु छ त्यसलाई मैले पैँचो लिन चाहे आत्मतत्त्वको गहिराईमा जानुभन्दा धेरै कुरा हामीले सिक्न बाँकी छ धेरै कुरा बुझ्न बाँकी छ ठुल्ठुला डाक्टरहरू प्रोफेसरहरू इन्जिनियरहरू चुरोट बिना रहन सकिरहेका छैनन् यहाँ रातमा सुत्दाखेरि दुई पेग तिन पेग नमारिकन निन्द्रा लाग्दैन कहाँ आत्मतत्त्वको ठुल्ठुलोको कुरा पछि हो पहिला एउटा हामी साधारण नैतिक जीवन त जिउन सिकौँ आफ्नो वैवाहिक जीवनमा मान्छे इमान्दार भएर त जिउन् बाँचुन् आफ्नो कमाईमा भ्रष्टाचार नगरी कार्यालयमा काम त गरून् यो चाहिएको छ समाजलाई र यो कामको जहिलेसम्म परिपक्व रूपमा गर्न सकिन्न तबसम्म यो सम्भव छैन किनभने यो कुनै चराहरूको कथा होइन यो कुनै दन्त्य कथा होइन हाम्रो जीवनको दैनिक कर्म परिष्कृत नभइकन आत्मतत्त्वको अभ्यास असम्भव असम्भव यद्यपि उत्तर दिने यहाँले प्रश्न सोधेपछि उत्तर दिने मान्छेले उत्तर दिनु होला ध्यान गर्नुहोस् योगी क्रिया गर्नुहोस् अष्टाङ्ग मार्गमा लगाउनुहोस् राजयोगमा लाउनुहोस् कुण्डलिनी जगाउनु धेरै कुरा आउला तर हामीले पहिला के सिक्नु पर्यो त भन्दा हामीले के खाइरहेका छौँ हाम्रो भोजन सात्विक छ कि छैन हामी नसा खाइरहेका छौँ कि छैनौँ हामीले पिइरहेका कुरो ठिक छ कि छैन र अति महत्त्वपूर्ण कुरा हाम्रो कमाइ चोखो छ कि छैन यदि यो कुरामा पारङ्गत भयो भने अध्यात्ममा हामी स्वत दर्ता भयौँ अतएव अध्यात्ममा दर्ता हुनुको लागि कुनै गुरु विशेष भेष विशेष देश विशेष मन्त्र विशेष दीक्षा विशेष यसको आवश्यकता पर्दैन र अहिलेको वर्तमान समाजको आवश्यकता भनेको पनि यही हो के होस् त भन्दा मान्छेले शुद्ध कमाइ गरोस् आज यो जति पनि हेरिरहनु भएको छ दर्शकहरूले सबैलाई थाहा छ कि आज नगरपालिकामा वडामा कतिविधि भ्रष्टाचारको लुट मचिया छ एउटा मात्रै मैले ठाउँको कुरा गरिरहेको छैन होल देशमा तपाईँको अर्थ यो बाहिरी संसारलाई जान बाहिरी संसारलाई राम्रोसँग बुझ यसलाई राम्रोसँग अनुसरण गरेर चलाऊ अन्तर संसार त तिमी बुझ्दै जान्छौ भन्ने तर्क हो बिल्कुल निसन्देह किनभने अन्तर संसार भनेको बाह्य संसारबाट भित्र छैन किनभने अहिले पनि मैले मेरो अन्तर संसार बनाएको छु मूलत म शुद्ध हुँ तर व्यक्ति क मलाई माया गर्ने मान्छे व्यक्ति ख मलाई माया नगर्ने मान्छे व्यक्ति ग ठिक ठिकैको मान्छे मैले यसरी नै संसार बनाएको होइन र अनि यो संसार मैले कहाँबाट बनाएको यो मैले देखिएकै ठाउँबाट बनाएको होइन र भन्नाले यो देखिएकै संसार मैले यहाँभित्र बसालिदिइरहेछु भने अब यो देखिएकै संसार ठिक गरेर किन भित्री संसारमा नपस्ने बस अब सन्तजी विशेष गरी जीवन्त क्षण भङ्गुर छ मान्छे त निसन्देह मर्छ हजुर जन्मन्छ मर्छ यो सत्य कुरा हो सत्य भनेको दुई चिज छ एउटा मान्छे जन्मन्छ अर्को मर्छ सरल भाषामा जो कसैले पनि बुझ्ने कुरा हो यो तर यो पुनर्जन्ममाथि विश्वास पनि गर्छन् सनातनीहरू पुनर्जन्मको व्याख्या पनि गरिन्छ यसलाई अलिक गहिराईमा गएर बुझ्दाखेरि तपाईँले अहिलेसम्मको अनुभव जे सम्हाल्नुभयो जे सिकिराख्नु भएको छ जे जान्नु भएको छ जीवनै तपाईँ अध्यात्ममा तपाईँले सुम्पिनु भएको छ अध्यात्ममा गतिले पौडी खेल्न तपाईँ खोज्नु भएको छ यसलाई कसरी बुझ्ने खास गरी अलिकति हामी पछि फर्क्यौँ जन्मिनु सत्य हो मर्नु सत्य हो हजुरको यो वाक्य आइथ्यो एउटा भनाइ छ दुईवटा सत्य हुँदैन सत्य एउटा हुन्छ पक्कै पनि हजुरले यो प्रचलित वाक्य हो
भन्नाले जन्मिरु र मर्नुमा दुईटा आयो वाक्य या त जन्मियानी सत्य होइन या त मर्यानी सत्य होइन किनभने सत्य एउटा हुन्छ हामीले सुनिरहेका छौँ र श्रुतिका ऋषिहरूले यो पनि भन्नुभयो सत्यमेव जयते अर्थात् सत्यको जय हुन्छ नाम ठिक छ रहन्छ दीर्घकाल रहन्छ र अर्को अहिले भर्खर हामीले यो पनि हेऱ्यौँ क्षणभङ्गुर हो अब मानौँ जन्म सत्य हो भने जन्म नै क्षणभङ्गुर हो त्यो भर्खर जन्मिएको शिशु बामे सर्छ बामे सर्या पनि टुकुटुकु हिँड्छ दौडिन्छ वयस्क हुन्छ यसो हेर्दा त सबै क्षणभङ्गुर होइन र क्षणभङ्गुर हो नि भन्नाले अब जन्म त क्षणभङ्गुर भयो नै भन्नाले मृत्यु क्षणभङ्गुर त प्रत्यक्ष देखिएको छ यदि कथम कदाचित हामीले देखेका छैनौँ भने पशुपतिमा अगाडि गएर हेर्दा प्रष्टै बुझ्न सकिन्छ अब यहाँ के छ त भन्दा जुन कर्म संस्कारले जन्मिएको थियो एउटा व्यक्ति त्यो चाहिँ सत्य हो जुन जसले कर्म संस्कारलाई कर्म संस्कारको धारक थियो र अहिले जुन कर्म संस्कारको धारक यहाँबाट जाँदैछ त्यो सत्य हो यसलाई ऋषिहरूले परब्रह्म भन्नुभयो आत्मा भन्नुभयो ईश्वर भन्नुभयो हृदयवासी राम भन्नुभयो श्याम घनश्याम जे भन्नु भन्नाले मेरो अस्तित्व नाशवान छ यो त कसैलाई नै लाग्दैन लाग्छ त लाग्दैन म के छु म नाश हुन्न जब म नाश हुन्न भने पुनर्जन्म हुन्छ यत्तिकै जब म नाश हुन्न भन्ने बोध भयो भने पुनर्जन्म हुन्छ भन्ने कुरा यत्तिकै प्रमाणित भयो नि किनभने म नाश हुन्न यसको मतलब अहिले म जन्मिएर आएँ मेरो नाश त भएको रहेछ अहिले म जुन आमाको कोखमा आएँ जुन परिवारमा आएँ त्योभन्दा पहिला नि म त रहेछु मान्छेको अस्तित्व कहिले पनि मेटिएर जाँदैन यो कहीँ न कहीँ रहन्छ भन्ने तर्क हो तपाईँको मान्छेको अस्तित्व यो मेरो तर्क होइन ऋषिहरूको तर्क हो र ऋषिहरूको यो तर्क होइन यो तथ्य हो यो तर्क होइन तथ्य हो तर पनि एउटा सामान्य मान्छेले बुझ्ने भाषाको लागि ऋषिहरूले तमाम तर्क दिनुभयो त्यो ऋषिहरूको एउटा उदारता हो उहाँको एउटा दयालुता हो कि त्यसप्रति हामी कृतज्ञ हुनुपर्छ कि हामीले त्यसलाई बुझ्न सकियोस् भनेर अन्यथा यो तर्क होइन यो तथ्य हो एकदम टु द पोइन्ट जाने हो भने एउटै बच्चा एउटै अभिभावकबाट दुईवटा बच्चा हुन्छ या तिनवटा हुन्छ तर ती तिनटैमा स्वभावमा संस्कारमा आकाश जमिनको फरक हुन्छ तिनीहरू एउटै आमाको गर्भबाट एउटै बुवाबाट आएका एउटै खानपान खाएर हुर्किया एउटै पारिवारिक माहौलमा बस्या तर जसरी तिनीहरू हुर्किन्छन् एउटा सानो बच्चा छुच्छु हुन्छ अर्को उदार हुन्छ एउटा खानु पऱ्यो नि लुसुक्क कुना गएर खाने हुन्छ अर्को सबैलाई बाँडेर खाने हुन्छ एउटा रिसा हुन्छ अर्को शान्त हुन्छ अब हामीले बडो माइन्युटली यसलाई बुझ्नुपर्ने कुरा के छ भने त्यो उदार भाव शान्त भाव या उद्वेगित भाव यो भाव अहिलेको होइन यो बीज पूर्व संस्कारको हो र त्यति मात्रै होइन पूर्वको जुन सुख दुःखको भोग छ अहिले पनि वर्तमान जीवनमा फलीभूत हुन्छ एउटै बुवाबाट बराबरी अंश बन्डा दिएर छुट्टिएका छोराहरू एउटा सुखभोगपूर्वक जीवन बिताउँछ अर्को छोरो बडो मुस्किलले गुजारा गर्छ किन यो किन त भन्दा उसित कर्मको सम्बन्ध छ र यसलाई ऋषिहरूको भाषामा प्रारब्ध कर्म भनियो जो जन्मन्छ ऊ आफ्नो कर्म अनुसार जन्मन्छ पक्कै कर्म अनुसार उसले व्यवहार देखाउँछ भन्ने तपाईँ तर्क बिल्कुल यही नै हो नि निसन्देह यसरी बुझ्नु पर्छ निसन्देह तर यो जन्ममा जति मानिसमा खुसी देखिन्छ यद्यपि एउटा बालक जन्मदाखेरि रुँदै जन्मन्छ मृत्यु घडीमा हाँस्दै मर्छ भन्छन् त्यो एकातर्फ छ तर मृत्युको क्षणमा मान्छे जति भयभीत हुन्छ नि किन मृत्युसँग मान्छे त्यति धेरै डराउँछ खास
नडराउने भने को डराउँदैन गुरु कबीर को मिठो शब्द यहाँले याद दिलाइदिनु भो कबीर जब हम पैदा हुए जग हंसे हम रोए ऐसी करनी कर चलो हम हंसे जग रोए जब म जन्मिया थिए मान्छेहरु हाँसे तर म रोए अब म मर्दाखेरि म चाहिँ हाँस्छु जगत रुन्छ प्रसंग यी नजिक आयो यो प्रसंगलाई म सानो एउटा उपमाबाट प्रस्ट्यौँ जस्तो मानौ मलाई यहाँबाट यात्रा गर्नु छ काठमाडौँ जान्छु या अर्घाखाँची जान्छु या इन्डिया कतै जान्छु अनि मेरो मित्रले मलाई मेरो यात्राको व्यवस्था मिलाइदिनु भयो ल तपाईँ यहाँ गएर त्यहाँ बस्ने तपाईँको टिकट यो हो तपाईँको सामान यो हो अब म के गर्छु हाँसी हाँसी जान्छु तर अब मेरो मित्रले यसको विपरीत मलाई के गर्नुभयो त भन्दा मेरो सामान पनि हराएर मेरो टिकट पनि छैन र मसित अरू सामान पनि केही छैन बाटो खर्च नि छैन अब म के हुन्छु म पीडित हुन्छु जुन स्वाभाविक हो म चिन्तित हुन्छु दुखी हुन्छु किनभने म मेरो यात्रा कसरी तय गरौँ हो मृत्यु भनेको पनि यही हो हामीले हाम्रो समाजको वरिपरि हेर्न सकिन्छ जो मान्छे जति पवित्र कर्म गर्ने छ त्यो मृत्युको बेलामा त्यति भयभीत हुन्छ यसलाई धेरै बृहत्तर अध्ययनको जरुरी छैन अनि जो मान्छे जति अरूलाई चाहिँ ठग्ने अरूलाई झुक्याउने अरूलाई झुक्याएर कमाउने यस्तो गरेका छ त्यो मान्छे त्यति विधि आतुर हुन्छ किनभने उसले लानको लागि केही कमाएकै छैन केही जोडेकै छैन नत्र पनि मरिन्छ सबैलाई थाहा छ त्यसैले मर्ने मरणको बेलाको जुन भय हुन्छ त्यो म मर्छु भनेर होइन त्यो वर्तमानको सुख छुट्छ भनेर हुन्छ किनभने 80-90 पुगेको बुवा आमालाई थाहा छ मर्छु ढुक्क हुनुहुन्छ तर ओहो मेरो सेफको साँचो अर्काले लिने भए मेरो नामको लाल पूर्जा अर्काले अर्काले पास गराउने भए मसित भएको श्री सम्पत्ति पनि अरूले लिने भए मसित त केही छैन अनि फेरि थाहा छ हाम्रो समाजमा कि हाम्रो चाहिँ मसान घाट कता हुन्छ चिहान कता हुन्छ ल त्यहाँ लगेर पुल दिने भए गाड्ने भए हो मुख्य मर्ने बेला आपत्ति भनेको छुट्ने भयो यदि मान्छेलाई थाहा होस् कि मैले अहिले गरेको कर्म साथमा जान्छ भने पक्कै पनि भयभीत हुँदैन र त्योभन्दा पहिला उसले सत्कर्म रोप्छ आफ्नो जीवनमा बस त्यो सत्कर्म रोप्नेकै नाम हो अध्यात्म तपाईँ भन्नुहुन्छ सत्कर्म रोप्छ मान्छे भन्नुहुन्छ तर अध्यात्मको तपाईँको जगमा रहेर म अध्यात्मवादी हुँ भनेर विभिन्न वस्त्र धारण गर्ने वस्त्रधारीहरू ले बदनियतपूर्ण कर्म पनि समाजमा गरिरहेका छन् यस्तो छ संसारमा यस्तो छ अध्यात्मधारी भन्नुभयो नि अब अध्यात्मको नाम लिएरले के गर्छन् त्यो त ठेका लिन सकिन्न किनभने हामीले यो जीवनमा ठेका लिने भनेको एउटा व्यक्तिको हो प्रत्येक व्यक्तिले र त्यो व्यक्ति भनेको व्यक्ति स्वयं हो अरूको ठेका लिन सकिन्न यदि हामीलाई प्रष्ट थाहा छ कि कर्म नै हाम्रो संस्कारमा जान्छ र कर्म नै हाम्रो साथी हो र यसलाई ऋषिलेहरूले कति मिठो भाषामा भन्नुभयो भने कृतः स्मर कृतौ स्मर गरेको कर्मलाई सम्झिय यसो पनि सदमा ऋषिले भन्नुभयो यदि यो पक्का निश्चय छ भने त्यस्तो व्यक्तिबाट पक्कै पनि गलत कर्म हुँदैन यो चाहिँ एउटा बेन्चमार्क नै हो र जहिलेसम्म कर्ममा दृढ र पक्का निश्चय हुँदैन नि तब चाहिँ भन्न सकिन्न सन्त शुभजी म विशेष गरी आज अलिकति गहिराईमै तपाईँसँग छलफल गर्न खोजेको यो जीवनको विषयमा अहिले मानिसहरू योग साधनालाई अलि बढी प्राथमिकता दिएको देखिन्छ योग गरौँ निरोग बनाऊ भनेर पनि भनिया छ र सँगसँगै ध्यानमा पनि जाउँ भनेर भनिया छ तर कतिपय मानिसहरू आँखा चिम्म गरेर आँखा चिम्लेर बस्नु ध्यान हो भनेर बुझिरहेछन् ध्यान साधना कसरी गर्ने योगले जीवनलाई बदल्छ कि बदल्दैन र सँगसँगै यो जीवनलाई सही अध्यात्मको गोरेटोतर्फ लैजाने एउटा मेरुदण्ड के हो यो बताइदिनुहोस् त खास गरी छ दर्शनमा
जुन योग दर्शन छ त्यति विधि उदार त्यति विधि स्पष्ट त्यति विधि एउटा खुला हृदय भएको दर्शनहरू छ दर्शन मध्येमा अति एउटा लचिलो दर्शन हो योग दर्शन र त्यसले रूपान्तरण नल्याउला भन्ने त चान्स नै छैन यदि त्यसको यम नियमहरूलाई हामीले राम्रोसित पालन गर्छौँ भने तर कुरो कहाँ आयो त भन्दा योग भनेको मात्रै एक्सर्साइज मात्र त होइन पक्का पनि त्यहाँ अहिंसाको कुरा छ त्यहाँ अचौर्यको कुरा छ त्यहाँ चाहिँ सम्बन्धमा इमान्दारिताको कुरा छ त्यहाँ चाहिँ कमाइमा इमान्दारिताको कुरा छ यदि यो कुराको पालन छैन भने योग भनेको एउटा एक्सर्साइज हो शरीरलाई शुद्ध पार्ने अन्यथा योग भनेको त यो धरती तलको एउटा सुन्दरतम चिज हो र अझै भनौँ भने योग र अध्यात्म भनेको पर्यावाची शब्द हो सिधा अर्थमा त तर त्यसको यम नियम यो सबैमा आउनु पर्यो शुद्धाचारमा आउनु पर्यो पवित्रमा आउनु पर्यो अहिंसामा आउनु पर्यो ब्रह्मचर्यमा आउनु पर्यो अपरिग्रहमा आउनु पर्यो अब यसमा आउनुको लागि के त भन्दा अपरिग्रह भन्नाले के पनि नराख भन्दा मान्छेलाई असिलो होला आजको संसार अर्कै छ त भन्दा के राखे पनि शुद्ध कमाइको राख आज हामी यति विचार गरौँ जुन मैले पहिला पनि मैले छोएँ थिएँ यो पोइन्टलाई आज मान्छेले शुद्ध कमाइ मात्रै गरिदियो भने यदि भ्रष्टाचार गरिदिएन भने कल्पना गरौँ त हाम्रो नेपाल कहाँ पुग्ला एक वर्षमा नगरपालिकामा वडामा गएका कामहरू फटाफट हुन् कि हामीले के कल्पना गर्न सकिन्छ यस्तो होला सम्भव छ यहाँ त 200 लिएर लाखौँसम्म नखुवाइकन हुँदैन जाने मान्छेहरूको अनुभूति हो यो भन्नाले हामीलाई योगले के गर्छ परमात्माको साक्षात्कार गर्ने कसरी योभन्दा नि पहिला एउटा नैतिक एउटा नैतिकतापूर्ण जीवन कसरी बाँच्ने यो चाहियो पहिला हामीलाई घरमा छानु के लाउने यसमा चिन्ता गर्नु परेन हामीलाई छतमा कुन डन्डी लगाउने यो चिन्ता गर्नु परेन पहिला पिल्लर त हालौँ पहिला जग त खनौँ पिल्लर त उठोस् अनि जुन छत हाल्ने कुरा छ ध्यान आँखा चिम्लिएर गरिने भयो खुलेर आँखा खोलेर गरिने भयो गुरु कबीरले यसैलाई भन्नुभयो खुले नयन हँसी हँसी पहिचानौँ सुन्दर रूप निहारौँ ध्यान भनेको म त खुलेरै गर्छु यद्यपि उहाँ भनेको एउटा पहुँचिएको सन्त हो उहाँले यो भन्न सुहाउँछ तर हामी जस्तो प्रारम्भिक अवस्थाको साधनामा खुलेर होइन आँखा बन्द गरेर नि ध्यान गर्न जरुरी छ तर त्योभन्दा नि पहिला के जरुरी छ त भन्दा यो बेसिक कुरालाई ओभरलुक गर्न मिलेन यसलाई अनदेखा गर्न मिलेन र अर्को कुरा यदि हामी घरमा चाहिँ घन्टौँ ध्यान गर्छौँ योग गर्छौँ घरको अर्को सदस्य चाहिँ मरिमरी काम गर्नुभएछ त्यहाँ के भएको छ कि छैन यो बुझ्दैनौँ भने त्यो पनि योग होइन योग भनेको मनको संवेदनशीलतालाई कायम राख्नु हो शरीरको योग भनेको शरीरको लचकतालाई कायम राख्नु हो र आत्मिक योग भनेको मनको संवेदनशीलतालाई कायम राख्नु मानौ म त योग गरिरहेको छु अब मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ अरू काम गरिरहनु भएछ के गरिरहनु भएछ अब म चाहिँ ध्यान गरेँ भने कहाँ ध्यान भयो र त्यो त्यहाँ वरिपरि परेको समसामयिक घटनामा संलग्न भएर त्यो परेको समस्यालाई समाधान गर्नु यो योग पनि हो अध्यात्म पनि हो र त्यसबाट मनको लचकता नि बन्छ शरीरको लचकता नि बन्छ अब एउटा कुरा सन्तजी बडो गजबको कुरा गर्नुभयो यहाँले वास्तवमा सही र सत्य र यथार्थ कुरा पनि त्यही नै हामीले बुझ्दाखेरि जो गहिराईको साधनामा छ जो अध्यात्मको वास्तविक मार्गमा हिँडेको छ त्यो भौतिक वस्तुको दलदलमा त्यति मोह राख्दैन भन्छन् नि त्यो सत्य हो यो भौतिक वस्तुको मोह त समझदार कसैले नै राख्दैन तर यो भौतिक शरीर भएको हुनाले भौतिक चिजको जरुरत पर्छ तर त्यो भौतिक चिजको जरुरतभन्दा बढीको मोह त्यो दुःखदायी नै हुन्छ जसलाई पनि चाहे त्यो व्यक्ति सेतोमा होस् निलोमा होस् कालोमा होस् यो सारा भएको लुटपाट आदि इत्यादि के हो यो मोहकै कारणले होइन र मोहकै कारणले त हो आफ्नो कर्ममा मान्छेलाई कम ध्यान भयो गलत कर्ममा बढी ध्यान भयो यही त हो यसैको नाम हो भ्रष्टाचार अब जस्तो मानौ
कुनै चिजको मैले कामना गरे जस्तो मलाई जाडो भयो एउटा मलाई च्यादर ओढ्नी को मैले कामना गरे यो मुवा होइन तर मैले के भनि त भन्दा मलाई ओढ्नी च्यादर चाहिँ एस्तै हुनु पर्छ है भने अब यो चाहिँ मुवा हो सत्य वचन मलाई खान मन लाग्यो म भोको छु ठीक छ अब हामी करिब अन्त्यतिर पनि छौँ वास्तव भन्दाखेरि तपाईँसँग अलिकति वास्तविक जीवनसँग जोडिएर हामी कुराकानी गरिरहेका छौँ तपाईँ एउटा मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ एकातर्फ हेर्दाखेरि विभिन्न ठाउँमा सत्सङ्गको क्रममा पनि तपाईँ पुग्नु भएको छ सकारात्मक सोच सम्बन्धी तपाईँ प्रशिक्षण पनि दिँदै आउनु भएको छ अब लक्ष्य जीवनको लक्ष्य त पक्का पनि हुन्छ कि यो जीवन जस्तो छ त्यसरी बग्दै जानुपर्छ भन्ने खालको विचार पनि कतिपय राख्छन् के छ तपाईँको उद्देश्य र लक्ष्य अब के छ कवीरकै बाणीलाई जीवनमै अनुसरणै गरेर सधैँभरि ब्रह्मचारी नै भएर जीवन निर्वाह गर्ने सोच हो कि भगवान् पनि गृहस्थमा थिए हामी पनि गृहस्थमा जोडिएर जीवनलाई चाहिँ तपाईँको अगाडि लान सकिन्छ भन्ने भित्रभित्र त्यो मनभित्र प्रेमको अङ्कुर पनि पलाउन थालेको छ होइन पक्कै पनि मेरो लागेको कुरा सोध्ने कुरा हो यहाँनिर एकदमै मेरो जीवन भनेको यही गुरु सेवामा नै र यो गुरु म जुन यो चाहिँ हामीलाई धेरै पहिला नै सोधिन्छ जब गुरुबाट दीक्षा लिइन्छ यदि अब तिमी गृहस्थ विवाह गर्छौ अरू कुनै काम गर्छौ कि के गर्छौ यो पहिल्यै सोधिन्छ त्यसमा त अहिले फेरि फर्केर हेर्ने जरुरत नै छैन म यो जुन मार्गमा छु सधैँभरि यसरी नै रहन्छु यही गुरु कबीरकै गुरुहरूकै सेवा गर्दै र यसै यही चिजलाई आत्मसात गर्दै मेरो जीवन यही साधनाको धारमा अगाडि बढ्छ अब यस्तो मैले तपाईँको अभिव्यक्ति र भाषालाई अनुसन्धान गर्दाखेरि तपाईँ पर्वत बागलुङ यही परिवेशमा जन्मेको छोरा हो जस्तो लाग्छ मेरो अनुमान र मैले तपाईँले कुन गृह जिल्ला तपाईँको भन्नु सोद्धा पनि सोधिनँ एउटा सन्तको न घर हुन्छ न भर हुन्छ न डेरा हुन्छ सन्तको आफ्नो संसार आफ्नो किसिमको हुन्छ भन्ने खाने मान्छे व्याख्या गर्ने गर्छन् तर एउटा आमालाई एउटा बाबालाई एउटा मेरो सन्तान वास्तवमा गृहस्थ जीवनमै गएर जीवनलाई नयाँ ढङ्गबाट लैजाओस् भन्ने चाहना राख्छन् परिवारले तपाईँलाई कहिलेकाहीँ घचघचाउँदैन त्योभन्दा पहिलाको वाक्यलाई मैले समाउन चाहेँ सन्तको न घर हुन्छ न भर हुन्छ आदि इत्यादि न घर हुन्छ न डेरा हुन्छ त्यो त ठिक हो न भर हुन्छ यो चाहिँ ठिक होइन हामीले देख्दाखेरि सन्त बन्ने ब्रह्मचारी बन्ने भोलि चाहिँ तपाईँ बदलिएको उदाहरण पनि छ यो पनि यहाँ मैले यहाँनिर जोड्न खोजेँ यस्तो छ जस्तो कोही ब्रह्मचारी गृहस्थमा जान्छ भने त्यसलाई नेगेटिभली लिनु हुँदैन किनभने हाम्रो ऋषि परम्पराको नियम नै त्यही हो ब्रह्मचर्य आश्रम पछि गृहस्थ आश्रम हो तर जसलाई चाहिँ हाम्रो आम भाषामा भन्दा सन्यासी भनिन्छ त्यसलाई त्यहाँ सजिलै स्वीकार गरिन्न त्यहाँ धेरै वर्षको ठोक बधाईपछि मात्रै गरिन्छ तर यहाँले यो सेन्समा भन्नुभएको रहेछ ठिक छ र जहाँसम्म मेरो घरको कुरा आयो म मेरो पिताजीको आज्ञाबाटै यो क्षेत्रमा म आएको हुँ किनभने म बाहेक अरू तिनजना मेरो अग्रज दाजुहरू हुनुहुन्छ मैले उहाँलाई भने उहाँहरू भइहाल्नुहुन्छ परिवार थामिरहनु भएको छ हजुरको सेवाको लागि नै उहाँ हुनुहुन्छ आदि इत्यादि मैले भनेपछि उहाँकै अनुमतिबाट मैले यो मार्गमा लाग्ने निश्चय गरेको थिएँ अब हामी करिब अन्त्यमा छौँ हजुर जसले यो टेलिभिजन हेरिराख्नु भएको छ बुद्ध समुदाय टेलिभिजन वास्तवमा आज फरक विषय र फरक धारमा हामी कुराकानी गरिरहेका छौँ हजुर तपाईँ निचोडमा के भन्नुहुन्छ खास गरी अन्त्यमा टेलिभिजन हेर्ने दर्शकलाई म टेलिभिजन हेर्ने दर्शकलाई यो भन्न चाहन्छु जीवन अनमोल छ हाम्रो कर्मको खाता जुन छ त्यो 24 घन्टा खुल्ला छ यो अनमोल जीवनमा हामी जहाँ बसेका छौँ परिवारको बिचमा साथीभाइको बिचमा जङ्गलमा एकान्तवासमा हामीबाट पवित्र कर्म सम्पादित होस् हाम्रो आहार पवित्र होस् हाम्रो विचार शुद्ध होस् यदि छैन भने कसरी शुद्ध होला अध्ययनबाट मननबाट चिन्तनबाट त्यसलाई समय दिउँ यसलाई समय दिउँ हामी टिभीको प्रोग्रामलाई समय दिन्छौँ क्रिकेटलाई समय दिन्छौँ पार्टीलाई समय दिन्छौँ अब अलिकति हामीलाई पनि समय दिउँ आफूलाई समय दिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु आफैतिर फर्काउ यात्रा आफैतिर गरौँ हजुर निसन्देह महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हजुर धन्यवाद सर
आदरणीय दर्शक महानुभाव आज हामीले अलिकति फरक विषय सँग जोडिएर कुराकानी गर्यौं। कबीर बाणीले जीवन बदल्छ, प्रत्येक बाणीमा रस छ, प्रत्येक बाणीमा अर्थ छ, प्रत्येक बाणीले मानव जीवनलाई एउटा नयाँ अध्यायतर्फ जाने प्रेरणा जगाउँछ। तिनी कबीरका अनुयायी जसले अध्यात्मलाई बुझेर अगाडि बढ्नु छ भने पहिला आफूले गर्ने कर्मलाई शुद्ध गरौँ, सारपूर्ण गरौँ, भ्रष्ट मानसिकतालाई त्यागौँ र मात्र जीवन बन्न सक्छ भन्ने अत्यन्त राम्रो बाणी र विचारलाई जोड्ने कबीर सन्त सत्सङ्ग मन्दिर ललितपुर तिन झम्सी खेलका अध्यक्ष सन्त शुभ साहेबसँग आज हामीले यो विषयवस्तुसँग रहेर कुराकानी गर्यौँ। यो कुराकानीसँगै यो प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।